नमस्कार हामीले लगातार तपाईहरुलाई पश्चिम सिक्किम देखि लिएर दक्षिण सिक्किम अनि उत्तर सिक्किमको क्यान्डिडेट्सहरुको इन्टरभ्यु देखायो भने अहिले हामी पूर्व सिक्किममा छौ अनि पूर्व सिक्किमको 23 स्यारी कन्स्टिट्युएन्सी जुन छ यो धेरै नै कन्ट्रोभर्सीमा हाले आएको थियो किनभने टिकटको दावेदारीलाई लिएर र अहिले मसँग एसडीएफ का क्यान्डिडेट हुनुहुन्छ मिस्टर कर्मा है अनि उहाँले क्याम्पेन गरिरहनु भएको छ आफ्नो क्षेत्रमा अनि कुराकानी गर्ने छौ कस्तो भइरहेको छ तपाईको क्याम्पेन अहिले क्याम्पेन जुन चाहिँ अहिले हामी गरिरहेको छन् It's going very smoothly. Mancherko Jantak response is very good towards SDF party, and they all want to vote and develop their constituency. अनि धेरै नै है controversy मा रह्यो दुई चार दिन अगाडि धेरै controversy भएको थियो यो constituency मा है धेरै नै विवाद भएको थियो हैन despite of that तपाईले आफ्नो campaigning गरिरहनु भएको छ नि कसरी हेर्नुहुन्छ आफ्नो यो जुन के लिएर चाहिँ के मुद्दा लिएर जानुहुन्छ तपाई जनता समक्ष तपाईले सही कुरा गर्नुभयो हाम्रो 23 स्यारी मा यो टिकट डिक्लेयर हुनु अगाडि धेरै कन्ट्रोभर्सियल कन्ट्रोभर्सीजहरु भएको थियो है त्यो सारा हाम्रो यो क्षेत्रको जनताले देखेर सुनेको कुरा हो तर जब टिकट हाम्रो सम्माननीय पार्टी अध्यक्षले महोदयले टिकट डिक्लेयर गर्नुभयो र त्यो डिक्लेयर गर्नु बातै जति जना हाम्रो टिकट उम्मेदवारहरु थियो जस्तो मेरो बाजे सम्मान मन्ची श्री कुंगा जंगपो साहब हुनुहुन्थ्यो है उहाँ प्रति मैले गएर उहाँलाई पनि मैले सपोर्ट गर्दिनु भनेर उहाँको पनि मैले आशीर्वाद माग्यो र तुरुन्तै उहाँ पनि एउटा हाम्रो पार्टीको कर्मठ सदस्य हुनुहुन्छ र हाम्रो पूर्व विधायक पनि हुनुहुन्छ र उहाँले एकदमै उहाँको फुल सपोर्ट मलाई किनभने उहाँले मलाई भन्नुभयो तिमीले टिकट पाएर हामीले सहयोग गरेर जिताउनु एकदम जरुरी छ किनभने हाम्रो 23 सालमा धेरै डेभलपमेन्ट काम अझै ल्याउनु पर्ने छ है त्यसरी नै हाम्रो ड्राइभर्स फ्रन्टको जनरल सेक्रेटरी कर्मा भुटिया भाइ पनि हुनुहुन्थ्यो जो टिकटको दावेदार गरेको थियो र जब उहाँले पनि टिकट पाउनु भएन जब हाम्रो टिकट डिक्लेयर हुँदाखेरि उहाँले पनि बिचारा हाम्रै पार्टीको कर्मठ सदस्यको रूपमा उहाँले आजको दिनमा मलाई धेरै एकदम फुल सपोर्ट दिइरहेको छ कुंगा निमा लेप्चाले तपाईको अपोनेन्ट हुनुहुन्छ नि यो क्षेत्रबाट जो अहिले सिटिङ एमएलए पनि हुनुहुन्छ हैन अनि यहाँ निरे एउटा धेरै विवाद पनि चलदैछ हैन उहाँको इन्टिग्रिटी छ भनेर है अनि यो कुरोले के तपाईको लागि च्यालेन्ज हो If you look at life, life is full of challenges. Kunga Nima Saab is a very elderly person. I respect him. He's a very good person, nice person. But the difference is that he's on the other side of the bank of the river and I'm on the other side of the bank of the river. And as you can see that hami campaign garirahe chha hamro upper chain bari ma hamro councilor saab kunjang bhai pani hununcha tesari nai dekhnu bhayeko chha hamro party ko धेरै कार्डहरु हुनुहुन्छ हामीसँग र हामी मलाई लाग्छ कि यसपाले हाम्रो स्यारी जनतालाई चेन्ज चाहिएको छ चेन्ज कस्तो खालको चेन्ज राम्रो चेन्ज जित्ने चेन्ज हैन धेरै डेभलपमेन्ट काम गर्नु छ धेरै विकास ल्याउनु पर्ने छ सायद उहाँले एक साल पाँच साल त जितेर विधायक गर्नु भयो नि त तर उहाँले विधायक गरेर अहिलेसम्म उहाँले के गर्नु भएको छ हाम्रो क्षेत्रमा वी सी नो डेभलपमेन्ट जति डेभलपमेन्ट भएको छ इट इज बिकज अफ द ब्लेसिङ अफ एसडीएफ गभर्नमेन्ट अच्छा तपाईलाई एउटा प्रश्न के सोध्न मन पर्यो अहिले गएर पब्लिकहरु भेट्नु हुँदैछ नि त तपाईले तपाईको क्षेत्रमा कस्तो चाहिँ प्रब्लम्सहरु रहेछ व्हाट काइन्ड अफ प्रब्लम्स आर देयर जो तपाईले सोल्भ गर्नुपर्ने मेन प्रब्लम मैले हाम्रो क्षेत्रमा मैले के देखेँ विभिन्न जग्गामा मैले क्यानभेसिङ गरिसके अपर तातुङ चाहिँ हामीले सक्यो है धेरै हिजोको दिन मैले निम्थाङ वार्ड सरमसा वार्ड र डीपीएस वार्डमा गरे आजको दिन म यहाँ वार्ड डोर टु डोर अपर चानबारीमा गरिरहेको छन् अब चानबारीमा गरिरहेको छ र जति जग्गा हामीले यो कुरा गरे हाम्रो यो कन्सिस्टेन्सीमा चाहिँ एउटा मेन प्रब्लम चाहिँ के देख्यो मैले भने चाहिँ इम्प्लॉयमेन्ट है इम्प्लॉयमेन्ट धेरैजना हाम्रो भाइ बहिनी छोराछोरीले मलाई एउटा क्वेसन राखेको थियो कि भोलिको दिनमा हामी इम्प्लॉयड हुन्छ कि हुँदैन र म यो मिडियमको माध्यमबाट म हाम्रो युवा भाइहरूले म यो यही भन्न चाहन्छु कि हाम्रो एसडीएफ गभर्नमेन्ट पक्का आउनेवाला छन् 19 यो इलेक्सनपछि र स्यारी पनि हामी जित्नेवाला छ र हाम्रो जब हाम्रो गभर्नमेन्ट फेरि फर्म हुन्छ हामी हाम्रो युवालाई यही भन्न चाहन्छु कि वी विल लुक आफ्टर योर इम्प्लॉयमेन्ट प्रब्लम अनि फाइनली के मेसेज छ तपाईको कन्स्टिट्युएन्सीको जनतालाई यस मेरो हाम्रो त्यही स्यारीको जनतालाई म यही अपील गर्न चाहन्छु कि जुन चाहिँ 5 साल तपाईले देखेको छ जुन चाहिँ मैले पनि देखेको हैन धेरै एउटा कुरा भएको छैन र आई अपील हाम्रो जनतालाई कि भोट फर एसडीएफ किनभने यही एउटा पार्टी हो जो तपाईहरुलाई र हाम्रो क्षेत्रलाई
अगाडि बढाउन सकिन्छ र धेरै एउटा प्रोजेक्ट्सहरु हामीले डेभलपमेन्ट हामी गर्न सकिन्छ र यही एसडीएफ लाई तपाईले भोट दिएर छाताको चिन्हमा भोट हालेर जिताएर लेट्स मुभ टुवर्ड्स अ बेटर स्यारी है लेट्स मुभ टुवर्ड्स आवर डेभलपिङ आवर स्यारी कन्स्टिट्युएन्सी थ्यांक यू सो मच क्यामेरा पर्सन आशिष गुरुङको साथमा निर्मल मंगर सिक्किम